पदमुक्त गर्नु पर्छ भन्ने सिफारिस हामीले गर्न सकेन, पदमुक्त भइसक्यो परेन त्यसकारणले अहिले के लेखियो त भन्दाखेरि अब महाभियोगको प्रस्तावमा पदमुक्त गरिरहने विषयमा बोलिरहनु परेन। अब जहाँसम्म उहाँ पदावश्यक काम गर्नु भने अयोग्य भए नि योग्य भए नि पदावश्यक त हो फ्याक्ट हो त्यो काम गरे पनि हो। हाम्रो नेपालको प्रचलित कानुन र जुरिस्प्रुडेन्सको फन्डामेन्टल प्रिन्सिपल अनुसार उहाँले पदावश्यक गरेको काम वैध हुन्छ कहिले काम। अब कुन काम अवैध हुन्छ भने कानुन विपरीतको छ भने अवैध हुन्छ। उहाँले कानुन विपरीतको काम गर्नुभएको छ, संविधान विपरीतको काम गर्नुभएको छ, राष्ट्रको विरुद्धमा काम गर्नुभएको छ भने यो अनुसन्धान गरेर कारवाही गर्न खुलै छ। यो अनुसन्धान गरेर कारवाही गर्ने निकाय को हो त भन्दा संसद होइन। यो कारवाही गर्ने निकाय नेपाल सरकारका विभिन्न निकाय उदाहरणको निम्ति प्रहरी सिआइबी होइन लगायतका संवैधानिक अङ्गका कुरा गर्नुहुन्छ भने अख्तियार लगायतका चाहिँ विभिन्न निकायले कारवाही गर्न सक्छ। त्यसका कानुन पनि छन्, विभिन्न कानुन छ, भ्रष्टाचार निवारण ऐन छ, राज्य विरुद्धको अपराध ऐन छ, जासुसी सम्बन्धी ऐन छ।